फागुन 13 गते बिहीबार इस्वी सम्बत 25 फेब्रुअरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। नेकपाको दुवै पक्ष आफ्ना रणनीतिमा सत्ता सहकार्यका लागि कंग्रेसलाई प्रस्ताव। नेकपा विवादमा निर्वाचन आयोगले तत्काल निर्णय नलिने। जनता समाजवादी पार्टी सरकारमा जाने पक्षमा शून्य समयमा गरिएका नियुक्ति बदर हुने दावी लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको मालदिप्स जान मरिहत्ते शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। वास्तविकता नबुझी वैदेशिक रोजगारीमा जाँदा थुप्रै महिला समस्यामा परेको थाहा पाउनु भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल आफ्नो कार्यकक्षमा पुगेका युवतीलाई सम्झाउँदै हुनुहुन्थ्यो। 18 देखि 21 वर्षका ती युवतीलाई वैदेशिक रोजगारको साँठो स्वदेशमा कुनै उद्यम गर्न दाहालले पटक पटक सुझाइरहनु भएको थियो। बुझ्दै नबुझी वैदेशिक रोजगारीमा जान गरेको आग्रहलाई युवतीहरूले बेवास्ता गरेपछि उहाँले खाडी मुलुकमा अन्य महिलाले भोगेको समस्या बारेको भिडियो पनि देखाउनुभयो। भिडियो मार्फत ती महिलालाई वास्तविकता नबुझी विदेश पुग्दा पाएका अनेक समस्या सुनाउँदै हुनुहुन्थ्यो। यति गर्दा पनि काम खोज्न विदेश जान खोजेका युवतीहरू निर्णय बदल्न तयार भएनन्। उल्टै ती 6 युवतीले भने विदेश जान नपाउने हो भने स्वदेशमा रोजगारीको ग्यारेन्टी हुनुपर्छ। रोजगारीका लागि मालदिप्स जान भन्दै हातमा भिसा, टिकट र होटेलको चिठी लिएर विभाग पुगेका युवतीले सम्झाइ बुझाइ गर्दा उल्टै स्वदेशमा रोजगारीको ग्यारेन्टी खोजेपछि अन्ततः दाहाल नाजवाफ हुनुभयो। सरसर्ती हेर्दा उनीहरूको वैदेशिक रोजगारी जोखिममा देखिन्छ। महानिर्देशक दाहालले भन्नुभयो, जोखिम देखिएपछि हाम्रो जिम्मेवारी सम्झाइ बुझाइ गर्ने हो, अन्य विकल्प सोच्न लगाउने हो। तर कुरा नै नसुनेपछि केही लाग्दो रहेनछ। उहाँका अनुसार दलालको प्रलोभनमा परेका कारण जति सम्झाइ बुझाइ गरे पनि युवतीहरूले बेवास्ता गरेका हुन्। हाम्रो सम्झाइ बुझाइ भन्दा दलालको प्रलोभन बढी प्रभावकारी हुन्छ भन्ने उदाहरण यसलाई मान्न सकिन्छ। दाहालले भन्नुभयो, वास्तविकता नबुझी वैदेशिक रोजगारीमा जाने र समस्यामा पर्ने क्रम कसरी कम गर्ने भन्ने अहिलेको मुख्य समस्या हो। रोजगारीका नाममा विदेश जाने र समस्या भोग्ने क्रम केही वर्ष यता जारी छ। यो रोक्न सरकारले गरेका प्रयास प्रभावकारी हुन सकेका छैनन्। वैदेशिक रोजगारीलाई सूक्ष्म रूपले नियालिरहेका विज्ञहरू समस्या यकिन नगरेसम्म महिलामाथि हुने जोखिम कायमै रहने बताउँछन्। अधिकारवादीहरूले वैदेशिक रोजगारीमा जाने महिलामाथि जोखिम कम गर्ने हो भने सशक्तिकरण र जनचेतना आवश्यक रहेको तर्क गर्ने गरेका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। अन्नपूर्ण पोस्टले दुवै पक्ष आफ्ना रणनीतिमा शीर्षकमा खबर छापेको छ। नेकपाका दुवै खेमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलापछि आफ्नो रणनीति तय गर्न छलफलमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अदालतको फैसलापछि निर्धारित अवधिभित्रै संसद अधिवेशन बोलाउन तयार देखिएका छन्। तर तत्काल राजीनामा दिनेतर्फ भने सकारात्मक देखिएका छैनन्। ओली आफूमाथि आइपर्ने संकट संसदबाटै सामना गर्ने गरी अगाडि जान खोजेका छन्। दाहाल नेपाल पक्ष तत्काल ओलीलाई राजीनामा दिन बाध्य पार्ने, त्यसो हुन नसके संसद अधिवेशन सुरु भए लगत्तै अविश्वास प्रस्ताव प्रक्रिया अगाडि बढाएर जाने निष्कर्षमा देखिएको छ। दुवै पक्षले बुधबार आफ्नो समूहको स्थायी समितिमा छलफल गरे। ओली पक्षको बैठक बालुवाटार र दाहाल नेपाल पक्षको बैठक पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बसेको थियो। बैठकमा नेताहरूले पछिल्लो घटनाक्रमबारे सुझाव राख्ने क्रम सुरु भएको ओली पक्षका स्थायी समिति सदस्य सत्यनारायण मण्डलले बताए। अदालतको फैसला स्वीकार गर्ने अदालतले तोकेकै 13 दिनभित्रै संसद अधिवेशन बोलाउने निर्णय बैठकले गरेको छ। ओली पक्षका प्रवक्ता समेत रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले विघटन बदर गर्ने फैसलालाई सम्मान गर्ने बताए। कतिपय फैसला अपेक्षित हुँदैनन्, तिनका परिणाम पनि राम्रा हुँदैनन्। परराष्ट्र मन्त्री गेवालीले भने सर्वोच्चको फैसलाबारे पनि हाम्रा केही गम्भीर प्रश्न छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसला सामान्य कुरा मात्र भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले बुधबार सर्वोच्चले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेपछि पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिँदै सरकार रहिरहने बताएका हुन्। हुन त मान्छे सधैँभरि मन्त्री पदमा रहँदैन, रहिन्जेल राम्रो काम गर्ने हो। म प्रधानमन्त्रीमा रहन्जेल राम्रो काम गर्छु, तर हिजोको अदालतको फैसलाले प्रभाव त पार्या होइन, यो सामान्य कुरा हो। प्रधानमन्त्री ओलीले कृषि मन्त्रालयले आयोजना गरेको माटोको डिजिटल नक्सा उद्घाटन कार्यक्रममा भने, हामी दृढता साथ देश बनाइ छोड्ने संकल्पमा अगाडि बढ्छौं। दुवै पक्ष आफ्ना रणनीतिमा शीर्षकको
खबरसँगै फैसला सामान्य उपशीर्षकमा यो खबर समेत अन्नपूर्ण पोस्टले छापेको हो। यता आजको राजधानी दैनिकले दाहाल नेपालले गरे सत्ता सहकार्य प्रस्ताव शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गरेसँगै बनेको नयाँ राजनीतिक कोर्समा नेपाली कांग्रेस निर्णायक देखिने भएको छ। संसद विघटनको निर्णय बदर भएर संसद सुचारू भएसँगै सरकार गठनको प्रक्रिया समेत शुरू हुनेछ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको निर्णय गर्दा नै 24 फागुनभित्र संसद बैठक आह्वान गर्न आदेश दिएको छ। संसद बैठक शुरू भएर प्रधानमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रक्रिया अघि बढ्दा कांग्रेस अविश्वासको प्रस्तावमा वा विपक्षमा कता खुल्ने भन्ने चासो बढ्दो छ। हाल नेपाल कम्युनिष्ट पार्टीका केपी ओली समूह र पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल समूह गरी दुई समूह नयाँ सत्ता समीकरणका लागि कांग्रेसको साथ खोजिरहेका छन्। अहिले कांग्रेस जता खुल्यो उसैकै सरकार बन्ने अवस्था देखिएको छ। नेकपाको दाहाल नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले बुधबार कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर सत्ता सहकार्यको प्रस्ताव गरेका छन्। अध्यक्षद्वय बुधबार कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उहाँको निवास बुढालिन कण्ठ पुग्नु भएको थियो। देउवासँगको भेटमा नेकपाका अध्यक्षद्वयले देउवा समक्ष प्रधानमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव अघि बढाउने र प्रस्तावका पक्षमा र सत्ता सहकार्यमा साथ दिन आग्रह गरेका थिए। ओलीलाई पद छाड्न देउवाको सुझाव नागरिक दैनिकले खबर लेखेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पद छाड्न सुझाएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम बदर गरेको भोलिपल्ट महेन्द्र नारायण निधिको 79औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा देउवाले भने अदालतको निर्णयपछि ओलीजीले छोड्दा राम्रो हुन्छ। उहाँलाई यसो गर उसो गर हामीले भन्ने होइन, उहाँको पार्टीको कुरा हो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा मुद्दा परेपछि अन्तिम आदेश आउने आफ्नो बुझाइरहेको सुनाउँदै देउवाले भने सर्वोच्चले स्टे अर्डर देला भनेको दिएन। त्यसपछि आशंका उत्पन्न गरायो स्वतन्त्र न्यायपालिकाप्रति आफ्नो पार्टीले विगतदेखि नै विश्वास गर्ने र आगामी दिनमा पनि कायमै रहने भन्दै उनले थपे पुनर्स्थापना र चुनाव जे भए पनि स्वीकार गर्ने बताउँदै आएका हौं। प्रतिनिधि सभा बाँचेकाले खुशी हुनुपर्ने बताउँदै उनले आगामी दिनमा कसरी अघि बढ्ने भनेर पार्टी केन्द्रीय समितिमा छलफल गर्ने जानकारी दिए। यता सरकारमा जाने लाइनमा जसपा शीर्षकमा अर्को खबर नागरिक दैनिकमै छापिएको छ। जनता समाजवादी पार्टीले राजनीतिक परिस्थिति फेरिएसँगै सरकारमा जान सक्ने लाइन बनाएको छ। पार्टीका अधिकांश शीर्ष नेता सरकारमा जाने लाइनमा छन्। पार्टीले यसबारे औपचारिक निर्णय भने गरिसकेको छैन। सर्वोच्च अदालतको फैसलालाई जसपाका नेताहरूले स्वागत गरेका छन्। फैसला लगत्तै जसपाका शीर्ष नेताले अनौपचारिक छलफल गरेका थिए। नयाँ परिस्थितिबाट जसपाका नेता उत्साहित भएका छन्। जसपाका नेता शरद सिंह भण्डारीले अब बन्ने नयाँ सरकारमा जसपा सहभागी हुन तयार रहेको बताए। संहिता, गणतन्त्र र लोकतन्त्र सुदृढ गर्न पार्टी सरकारमा जान सक्ने उनले बताए। विगतबाट पाठ सिक्दै लोकतान्त्रिक संस्कार बोकेको सरकार बनाउन आवश्यक छ। भण्डारीले भने त्यस्तो सरकारमा जान जसपा तयार छ। जसपाका कार्यकारिणी समिति सदस्य केशव झाले भने सरकारमा जाने नजाने विषयमा पार्टीभित्र औपचारिक रूपमा छलफल नभएको बताए। नेकपाको दाहाल नेपाल पक्षले आफ्ना सांसदलाई बिहीबारदेखि राजधानी नछाड्न निर्देशन दिएको छ, तर प्रधानमन्त्री परिवर्तन र नयाँ सरकार गठन प्रक्रियामा कसरी अघि बढ्ने भन्ने स्पष्ट मार्गचित्र बताउन सकेको छैन। प्रधानमन्त्रीले राजीनामा नदिएको पार्टीको आधिकारिकता विवाद निर्वाचन आयोगले नटुङ्ग्याएका कारण दाहाल नेपाल पक्ष अलबलमा देखिन्छ। यस्तोमा नेकपाका दुवै पक्षबीचको द्वन्द्व वा सहमतिले नयाँ सरकार गठन र परिवर्तनको संसदीय प्रक्रिया अघि बढ्नेछ। प्रधानमन्त्रीले राजीनामा दिए सहज र अविश्वास प्रस्तावको सामना गर्न तयार भए अर्को प्रक्रिया अनुसार सरकार परिवर्तन र गठन प्रक्रिया प्रतिनिधि सभामा शुरू हुनेछ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गर्दै 13 दिनभित्र अधिवेशन बोलाउन भनेको छ। सभामुख अग्नि सापकोटाले बैठकको तयारी भइरहेको जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए नयाँ सरकार गठन प्रक्रिया सहज रूपमा अघि बढ्ने देखिन्छ। त्यस्तो अवस्थामा दाहाल नेपाल पक्षले कांग्रेस वा अरू दलको समर्थनमा बहुमत सदस्यको हस्ताक्षर सहित प्रधानमन्त्रीको नाम राष्ट्रपति समक्ष पेश गरे नयाँ प्रधानमन्त्री चयन हुनेछ। त्यस्तो प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत हासिल गर्नुपर्छ। संविधानको धारा 76(2) अनुसार यो प्रक्रियाबाट 2 वा 2 भन्दा बढी दलको समर्थनमा जो कोही सांसद पनि प्रधानमन्त्री बन्न सक्नेछ।
निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपा कानूनी रूपमा एउटै दल भएकाले आधिकारिकताबारे तत्काल कुनै निर्णय आवश्यक नरहेको निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा विघटनको निर्णयसँगै राजनीतिक रूपमा विभाजित नेकपाबारे यस अघिकै निर्णयलाई निरन्तरता दिँदै आयोग आधिकारिकता सम्बन्धी विवादमा प्रवेश नगर्ने भएको हो। आधिकारिकताका लागि तोकिएको हदम्यादभित्रै दुवै पक्षले दाबी नगरेको राजनीतिक दल सम्बन्धी ऐन, नियमावली, पार्टी विधान एवं पार्टीको परिपत्र अनुसार कानूनी रूपमा नेकपा एउटै भएको र विधान अनुसार दुवै अध्यक्षको सहमतिमा महासचिवले डाकेको बैठक आधिकारिक हुने निर्णय आयोगले माघ 11 गते नै गरिसकेको छ। आयोगले नेकपा कानूनी रूपमा एउटै रहेको दोहोर्याएपछि पुष्पकमल दाहाल माधव कुमार नेपालले गरेको आधिकारिकता दाबीको प्रक्रिया पनि अघि नबढ्ने भएको छ। आयोग स्रोतका अनुसार पुष 5 गते संसद विघटन भएको राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार 30 दिनभित्र आधिकारिकता दाबी गरिसक्नु पर्ने भए पनि माघ 20 गते दाबी आउँदा 45 दिन भइसकेकाले त्यसमा कुनै निर्णय आवश्यक नरहेको निष्कर्ष आयोगको छ। नेकपा विवादमा आयोगले तत्काल निर्णय नलिने शीर्षकमा नागरिक दैनिकले यो खबर छापेको छ। आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा शून्य समयका नियुक्ति सदर की बदर शीर्षकमा खबर छापिएको छ। संसदीय सुनवाई छलेर संवैधानिक निकायमा गरिएका नियुक्ति प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै खारेज हुने कानून व्यवसायीहरूले बताएका छन्। सर्वोच्च अदालतले 5 पुसदेखि नै प्रतिनिधि सभा जीवित रहेको फैसला सुनाएकाले त्यसयता भएका नियुक्ति स्वतः अवैध हुने उनीहरूको तर्क छ। सुनवाई गर्न संसदीय समितिलाई 45 दिन म्याद हुन्छ, तर संवैधानिक परिषदले पठाएको पत्र पुगेकै दिन 5 पुसमा संसद विघटन गरिएको थियो। त्यति बेलादेखि मंगलबार प्रतिनिधि सभा पुनर्स्थापना गरिएको बीचको अवधिलाई सर्वोच्चले शून्य समय भनेकाले संसदीय फैसलामा विघटन प्रारम्भदेखि नै कानूनी प्रभाव शून्य हुने गरी बदर हुनेछ भनिएको छ। त्यसैले संसदले गर्नुपर्ने काम अब गर्न पाउँछ। कुनै पनि कामको म्याद गुज्रिएको छैन भन्ने हो। संसद नभएकाले संसदीय सुनवाई बिना भएका नियुक्तिहरूले अब मान्यता पाउँदैनन्, वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नुभएको छ। यता महान्यायाधिवक्ता अग्नि खरेलले सर्वोच्चको फैसलामा संवैधानिक आयोगको नियुक्ति विषयमा केही बोलिएको छैन, त्यसैले फैसलाले नियुक्तिलाई कुनै असर गर्दैन। सुनवाईका लागि संसदलाई 45 दिनको समय हुन्छ, सो समय पूरा भइसकेको छ। राष्ट्रपतिले नियुक्ति गर्नुभएको छ, त्यो संवैधानिक छ भन्नुभएको छ। त्यसैगरी पुनर्स्थापित संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्ण भन्नुहुन्छ, संसदलाई सुनवाई गर्न नदिए गरिएका नियुक्ति स्वतः बदर हुन्छन्। फाइल सभामुखले फिर्ता गरिसक्नु भएको छ। अहिले सचिवालयमा त्यो फाइल छैन। अदालतले हेरिरहेको अवस्थामा सुनवाई समितिले त के भन्न सक्छ र? अहिले नै सुनवाईको अवस्था मैले देखेको छैन। जे होस् नियुक्तिले मान्यता गुमाएको छ उहाँले भन्नुभएको हो। मुलुकमा निर्माणाधीन तथा निर्माण कार्य सम्पन्न भइसकेको भौतिक पूर्वाधारको प्राविधिक परीक्षण गर्न राष्ट्रिय सतर्कता केन्द्रले आफ्नै प्रयोगशाला सञ्चालनमा ल्याउने कार्य अन्तिम चरणमा पुगेको छ। केन्द्रले आयोजनालाई नभत्काई नबिगारी परीक्षण गर्न सुरु भए पनि प्रयोगशाला नहुँदा पूर्ण रूपमा परीक्षण भने हुन सकेको छैन। केन्द्रले सिंहदरबार परिसरमा रहेको आफ्नै भवन प्राविधिक परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याउन लागेको हो। भौतिक पूर्वाधारको प्राविधिक ल्याब शीर्षकमा गोरखापत्रले यो खबर छापेको हो। सर्वोच्च अदालतमा रिट परेपछि सरकारले हतार हतार पशुपतिनाथको मन्दिरमा सुनको जलहरी राखेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार बिहान जलहरी अनावरण गर्नुभएको छ। 108 किलो सुनको जलहरी राख्न करिब 1 अर्ब खर्च गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा पर्यटन मन्त्रालयले 30 करोड़ दिएको छ भने पशुपति विकास कोषले 70 करोड़ खर्च गरेको छ। यसअघि पशुपति क्षेत्र विकास कोषले आगामी शनिबार पशुपतिको मूल शिवलिङ्गमा सुनको जलहरी लगाउने कार्यक्रम तय गरेको थियो, तर सरकारले कानून विपरीत जलहरी राख्न लागेको भन्दै मंगलबार बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले सर्वोच्च अदालतमा रिट दायर गरेपछि हतार हतार बुधबार नै कार्यक्रम गरेर जलहरी राखिएको छ। अब भित्री पृष्ठका खबर। नेपाली सेनाले मुलुकभर आफ्नै इन्टेलिजेन्स गुप्तचर विस्तार गरेको छ। अहिले 77 जिल्लामा रहेको सैनिक इन्टेलिजेन्सलाई विस्तार गरेर सेनाले नगरपालिका र गाउँपालिका तहसम्म पुर्याउँदैछ। 3+1 कमाण्ड अवधारणा अन्तर्गत सेनाले आफ्नो इन्टेलिजेन्स प्रत्येक गाउँपालिका तहसम्म विस्तार गर्न लागेको जनाएको छ। सेनाको विस्तारित इन्टेलिजेन्सले केप्ट सेक्रेट एन्ड डन सेक्रेट अवधारणाबाट काम गर्ने बताइएको छ।
सरकारले माध्यमिक तहसम्म अनिवार्य र निशुल्क शिक्षाको व्यवस्था गरेको छ, तर उत्तरी गोर्खाका केही सामुदायिक विद्यालयले शिक्षकलाई तलब खुवाउने नाममा अभिभावकसँग पैसा उठाउने गरेका छन्। धार्चे गाउँपालिका 7 लापुको प्रभात किरण मावि र कालरात्री माविले अभिभावकसँग चन्दा उठाउँदै आएको छ। किसानले लगाएको उखु सकिन थालेपछि सर्लाहीका चिनी उद्योगलाई उखुको अभाव हुन थालेको छ। जिल्लाका इन्दु शंकर चिनी उद्योग, हरिवन र महालक्ष्मी चिनी उद्योग गोडैता नोक्यानमा चलिरहेका छन्। किसानले उद्योगमा उखु लगाउन छाडेपछि यो अवस्था आएको हो। दक्षिण सीमावर्ती क्षेत्रमा पनि महालक्ष्मी चिनी उद्योग गडौता अहिले भारतीय उखुको भरमा चलिरहेको छ। प्रविधिको विकाससँगै ब्याङ्किङ कारोबारमा यसको प्रयोग बढ्न थालेको छ। छिटो र सहज कारोबारका लागि मानिसले डिजिटल माध्यमबाट नै भुक्तानी गर्न थालेका हुन्। चालु आर्थिक वर्ष 2077-78 को 6 महिनामा 2 खर्ब 78 अर्बको डिजिटल कारोबार भएको छ। कोभिड-19 का कारण उत्पन्न महामारीले थलिएको उड्डयन क्षेत्रमा अझै सुधार आएको छैन। पछिल्लो समय आन्तरिक उडानतर्फ ट्रङ्क रूट तराई जिल्लाका उडानमा उल्लेख्य सुधार आए पनि स्टल रूट पहाड़ी तथा हिमाली जिल्लाका उडान र हेलिकप्टर उडानमा सुधार नआउँदा उड्डयन क्षेत्रले अझै व्यावसायिक लय समातेको छैन। यसका साथै अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली वायु सेवा कम्पनीको पनि व्यवसायले गति लिन सकेको छैन। नेपाल उद्योग वाणिज्य महासंघको स्वास्थ्य तथा सेवा विकास समितिका सभापतिको प्रतिनिधिमण्डलले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीसँग भेट गरी निजी क्षेत्रसँगको सहकार्यमा सिपमूलक तालिम सञ्चालन गर्न माग गरेको छ। समितिका सभापति हेमराज ढकाल, सहसभापति भक्तबहादुर हमाल, सदस्य सीताराम रेग्मी, महासंघका पूर्व सदस्य कमला श्रेष्ठ सहितको प्रतिनिधिमण्डलले यस्तो माग गरेको हो। सरकारले माटोको डिजिटल नक्सा तयार गरेको छ। माटोमा रहेका विभिन्न तत्त्व देखाउन जीपीएमको माध्यमबाट कम्प्युटर प्रविधि प्रयोग गरी तयार गरिएको नक्सालाई डिजिटल नक्सा भनिएको हो। तयार पारिएको उक्त नक्साको बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। सञ्चयकर्ताले अबदेखि कोषमा दाखिला भएको रकमबारे तत्काल नै जानकारी पाउने भएका छन्। कोषमा रकम जम्मा भए नभएको नै जानकारी नपाइरहेका सञ्चयकर्ताका लागि वास्तविक समयमा नै जानकारी दिने गरी महालेखा नियन्त्रक कार्यालय र कर्मचारी सञ्चय कोषले संयुक्त रूपमा नयाँ विद्युतीय सरकारी लेखा प्रणालीको शुरू गरेका हुन्। यस प्रणाली मार्फत नेपाल सरकार तथा साथै प्रदेश सरकारका निकायहरूमा कार्यरत कर्मचारीको कारोबारको वास्तविक समयमा नै व्यक्तिगत खातामा विद्युतीय माध्यमबाट लेखाङ्कन हुनेछ। समयमै सम्झौता गरी निजी आवास निर्माण गर्नका लागि आलचाल गर्ने भूकम्प पीड़ित सूचीमा रहेका लाभग्राहीलाई उक्त सूचीबाट हटाइएको छ। सिन्धुलीमा निजी आवास निर्माण गर्न अटेर गर्ने 1321 जना भूकम्प पीड़ितलाई सो सूचीबाट हटाइएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा परि घर क्षति भएको भन्दै विवरण टिपाएर लाभग्राही सूचीमा परेका तर ती पीड़ितले समयमै घर निर्माण गर्न अग्रसरता नदेखाएपछि लाभग्राही सूचीबाटै हटाइएको बताइएको छ। अब शेयर बजार। बुधबार बजार सुचारू भएको केही मिनटपछि नै नेप्सेको कारोबार प्रणालीमा समस्या आउँदा लगानीकर्ताहरूले हैरानी बेहोरेका छन्। प्राविधिक गडबडीका कारण नेपाल पूर्वाधार बैंकको शेयर मूल्य 0 सम्ममा झरेको देखिएपछि नेप्सेमा एकैपटक 83 अङ्कको गिरावट देखिएको थियो। करिब 1.5 खर्ब बजार पुँजीकरण रहेको नेफ्राको शेयर मूल्य 0 हुँदाको बजार प्रभाव बजारमा देखिएपछि नेप्सेले करिब कम्पनीको शेयर कारोबार केही समय स्थगित समेत गर्नु पर्यो। अब विदेशको खबर। चीनको अदालतले एक व्यक्तिलाई आफ्नी पूर्व पत्नीलाई घरायसी काम लगाए बापत क्षतिपूर्ति स्वरूप झण्डै $8,000 भुक्तानी गर्न आदेश दिएको छ। पार पाचुके गरिसकेकी ती महिलालाई क्षतिपूर्ति दिलाउने गरी अदालतले फैसला गरे लगत्तै चीनमा त्यसको पक्ष र विपक्षमा प्रतिक्रिया आएका छन्। यसै वर्षदेखि लागू भएको देशको नयाँ देवानी कानून अनुसार पार पाचुके गरेका दम्पति मध्ये घरमा बढी काम गर्नुपर्ने पुरुष वा महिलाले क्षतिपूर्ति दावी गर्न सक्नेछन्। पूर्व पत्नी वाङले बेइजिङ अदालतमा आफूले 5 वर्षे वैवाहिक जीवनमा बच्चाको हेरचाह गरेको र घरभित्रका सबै काम गरेको बताएकी थिइन्। उनका पूर्वपति चेन भने काममा जानु बाहेक घरमा केही काम नसगाएको वाङको दावी छ। अदालतको आदेशमा भनिएको छ वाङले घरायसी काम र बालबच्चा हुर्काउने काम पनि गरेकोले थप क्षतिपूर्ति माग्नु भएको छ। अब खेल र खेलाडीका खबर। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा बाँसबारी क्लबले सहज जित निकालेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा बाँसबारीले टुसाल युथ क्लबमाथि 3-1 को सहज जित निकालेको हो। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा बाँसबारीलाई जित दिलाउन भीष्मराज घिमिरेले 2 र अनिल गुरुङले 1 गोल गर्नुभयो। नेपाली खबरमा अब विचार विश्लेषण। ओलीको आलटाल शीर्षकमा आजको नागरिक दैनिकमा
सम्पादकीय छापिएको छ। सर्वोच्चले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर मात्रै गरेको छैन, आगामी दिनमा तानाशाह बन्ने आकांक्षालाई समेत रोक लगाएको छ। संविधानलाई आफू खुशी व्याख्या गर्ने र संवैधानिक प्रक्रियालाई पथभ्रष्ट पार्न रोक लगाएको छ। अबका दिनमा कुनै पनि शासकले आफूलाई संविधान र कानूनभन्दा माथि राखेर तानाशाह बन्ने आकांक्षा राख्ने छैनन्, किनकि अदालतले लोकतान्त्रिक व्यवस्थालाई थप व्याख्या गर्दै हाम्रो शासन व्यवस्थाका विशिष्टतालाई समेत व्याख्या गरिदिएका कारण पनि आगामी दिनमा यस किसिमको समस्या नआउने अपेक्षा राख्न सकिन्छ। साथै कार्यकारीले उदण्ड व्यवहार र अहंकार देखाउने होइन, राष्ट्रिय भावनालाई एकीकृत गर्दै अघि बढ्नुपर्छ भन्ने सन्देश पनि दिएको छ। त्यसैले प्रधानमन्त्री ओलीले अब पनि उदण्ड व्यवहार र अहंकार देखाउने होइन, भावी नेतृत्वका लागि बाटो सहज बनाइदिनुपर्छ। ओली पक्षीय नेकपाले सर्वोच्चको फैसला स्वीकार गरेर अघि बढ्ने जुन निर्णय गरेको छ त्यो सकारात्मक छ, तर सर्वोच्चको फैसला शिरोधार्य गर्नु भनेको प्रतिनिधि सभा बैठक बोलाउनु मात्रै होइन, प्रतिनिधि सभालाई सहज रूपमा मुलुकको कार्यकारी निर्वाचित गर्ने आगामी बाटो स्पष्ट पारिदिनु पनि हो। त्यसैले ओलीले अब पनि पदमा टाँसिरहने होइन, तत्काल राजीनामा गरेर प्रतिनिधि सभालाई भावी प्रधानमन्त्री चयनका लागि सजिलो बनाइदिनुपर्छ। संसद पुनर्स्थापनाको सन्देश शीर्षकमा जीवनराज पोखरेलको विचार आजको अन्नपूर्ण पोस्टमा छापिएको छ। बेलायतमा युरोपेली संघमा रहने नरहने विषयमा जनमत भएको थियो। डेभिड क्यामेरुन संघमा रहने पक्षमा थिए, तर उनले जनमतमा 48% मत मात्र प्राप्त गरे। उनले तुरुन्तै राजीनामा दिए। हाम्रा राजनीतिज्ञ एकातिर वेस्ट मिनिस्टरको वकालत गर्छन्, तर सो अनुरूप आचरण गर्दैनन्। विश्वासको मत लिने कुरा संविधान अनुरूप हो, तर प्रधानमन्त्रीको यो कदम एकपटक नाङ्गिएपछि फेरि वस्त्र प्रतियोगितामा भाग लिए जस्तै हो भन्न सकिन्छ। अन्य विधामा जस्तै राजनीतिमा पनि नैतिकताको आवश्यकता हुन्छ। बुद्धका समकालीन पूर्व ईसा 7औं शताब्दीका चीनका दार्शनिक लाओ ज्यूले आफूलाई नगरिने व्यवहार अरूलाई गरिनु हुँदैन भनेका छन्। यति मात्र अनुशासन कायम राखेको खण्डमा नैतिकताको पालना गर्न सकिन्छ। यता आजको राजधानी दैनिकमा श्रम र श्रीको मूल्य स्वदेशमै खोजौं शीर्षकमा डाक्टर देवी प्रसाद आचार्यको विचार छापिएको छ। औषधि विज्ञानसँग सम्बन्धित वनस्पति चिराइतु, अर्चल, बोझो, पहेले लहरा, पाखनबेद, जटामसी, बामरी, पुदिना, तितेपाती, घिउ, कुमारी लगायतका जडीबुटी संकलन, प्रशोधन र उत्पादनको क्षेत्रलाई आय आर्जनको स्रोत बनाउने उपायमा लागौं, श्रममा लागौं, अनुसन्धानमा लागौं। हरेक स्थानीय तहमा पशु विकास तथा व्यवसाय केन्द्रको स्थापना गर्न सरकारलाई दबाव दिउँ। कृषकलाई प्राविधिक सुविधा सहित कृषि र पशुपालन सम्बन्धी व्यावसायिक तालिम दिनुपर्ने नारा तय गरौं। कृषिमा संलग्न कृषक परिवारलाई उन्नत जातका गाई, भैंसी, भेडा, बाख्रा पालनमा अनुदान, बीमा, बजारको व्यवस्थापन लगायतको प्रबन्ध दिने एजेन्डामा बालुवाटार र सिंहदरबार घेरौं। पशुमा नस्ल सुधारका लागि प्राविधिकको उपलब्धताका साथै गाउँमा विकासे घाँस, डाले घाँसको खेती, दाना उत्पादन लगायतका कृषि उत्पादनमा आधारित घरेलु उद्योग स्थापना गर्ने जस्ता पेशागत सिपका तालिमको व्यवस्था गरिदिने माग गरौं। हाम्रा गाउँ प्रकृति, संस्कृति तथा पुरातात्विक दृष्टिकोणले भरिपूर्ण छन्। कुनै ठाउँ धार्मिक स्थलको रूपमा महत्वपूर्ण छन् भने कतिपय ठाउँ प्राकृतिक सुन्दरताले भरिपूर्णका साथै हस्तकला, चित्रकला र वास्तुकलामा प्रख्यात छन्। यस्ता सम्भावना बोकेका ठाउँमा आन्तरिक तथा बाह्य पर्यटनको विकासको सम्भावना नदेख्ने राज्यलाई देखाउँ, नसुन्ने राज्यलाई सुनाऊ। देश विकासको मोडेल सहित गाउँ गाउँबाट जनता आएर बालुवाटार र सिंहदरबारमा बस्ने अक्षमका आँखा खोलिदिउँ। नेताका भाषण सुन्न बन्द गरौं, भ्रष्टलाई सामाजिक बहिष्कार गरौं। युवा मित्र अब श्रम र श्री स्वदेशमै खोजौं। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।